नमस्कार, एनटिभी न्यूज लाइनमा स्वागत छ। म निमा काफले। एनटिभी न्यूज लाइन घटना विवरण र विषयको विश्लेषण सहितको कार्यक्रम हो। हामीले तथ्य सहितका विषयको उठान गर्दै विश्लेषण समेत गर्दै आएका छौं। आजको श्रृंखलामा नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई लगातार 7 वर्ष नेपालमा बसेपछि मात्रै अंगीकृत नागरिकता दिने गरी नागरिकता ऐन संशोधन गर्ने प्रस्ताव राज्य व्यवस्था समितिबाट पारित भएको विषयमा चर्चा गर्नेछौं। यो सँगै नेपालमा कोरोना भाइरसका संक्रमितहरूको संख्या 9000 नाघेको विषय पनि आजको श्रृंखलामा समेटेका छौं। नेपालको संविधान जारी भएको 5 वर्ष पुगिसकेको छ। संविधान जारी भएपछि संविधानको भावना अनुसारका धेरै ऐन कानून बनेर लागू भइसकेका छन्। तर 2063 सालमा बनेको नागरिकता सम्बन्धी ऐन भने अहिलेसम्म संशोधन हुन सकेको छैन। नागरिकता सम्बन्धी ऐनमा समेटिने अधिकांश विषयमा राजनीतिक दलहरूबीच सहमति समेत भइसकेको छ। तर वैवाहिक अंगीकृत नागरिकताका विषयमा सहमति जुट्न नसक्दा ऐनले मूर्त रूप लिन पाएको थिएन। राज्य व्यवस्था तथा सुशासन समितिले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्र अंगीकृत नागरिकता दिने प्रस्ताव पारित गरेको छ। वैवाहिक नागरिकताका विषयमा समितिले बहुमतले गरेको निर्णय र छिमेकी मुलुकहरू सहित अन्य मुलुकहरूको कानूनी व्यवस्था के छ त? गृहमन्त्री रामबहादुर थापाले 2075 साल साउन 22 गते नागरिकता विधेयक संसदमा दर्ता गराउनु भएको थियो। यही विधेयकका विषयमा पहिलो पटक 2075 साल भदौ 4 गते संसदमा छलफल भएको थियो। भदौ 5 मा संसदको विधेयक शाखाबाट राज्य व्यवस्था तथा सुशासन समितिमा यो विधेयक पुगेको छ। यो बीचमा विधेयकमा सहमति जुटाउन समितिका 34 वटा बैठक बसिसकेका छन्। अधिकांश बैठकमा विधेयकमाथि छलफल हुने गरेको भए पनि निष्कर्ष निस्कन सकेको थिएन। राज्य व्यवस्था तथा सुशासन समितिले आइतबार भने नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्र अंगीकृत नागरिकता दिने प्रावधान सहितको विधेयक बहुमतले पारित गरेको छ। समितिले नेपाली पुरुषसँग बिहे गर्ने विदेशी महिलाले अंगीकृत नागरिकता लिन चाहेमा वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर 7 वर्ष स्थायी बसोबास गरेको हुनुपर्ने व्यवस्था थप गरेको छ। 7 वर्ष स्थायी बसोबास गरेको वडा कार्यालयले सिफारिस गर्नुपर्छ भने विदेशी नागरिकता वा सो सरहको राष्ट्रियता जनाउने प्रमाणपत्र नलिएको भए त्यसको प्रमाण वा लिएको भए परित्यागका लागि कारबाही चलाएको प्रमाण पनि पेश गर्नुपर्नेछ। नागरिकता नपाउँदासम्मका लागि आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न स्थायी आवासीय अनुमति पत्र दिइने व्यवस्था विधेयकमा राखिएको छ। यो अनुमति पत्रका आधारमा चल अचल सम्बन्धी आर्जन गर्न, भोग चलन गर्न, बेचबिखन गर्न, व्यावसायिक लाभ प्राप्त गर्न र अन्य कारोबार गर्न पाइनेछ। यस्तै पेशा र व्यवसाय सञ्चालन गर्न, उद्योग, व्यापार तथा व्यवसाय सञ्चालन गर्न सकिनेछ। यस्तै जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई जस्ता व्यक्तिगत घटना दर्ता र राष्ट्रिय परिचय पत्र समेत लिन सकिनेछ। अंगीकृत नागरिकता पाएपछि स्थायी आवासीय अनुमति पत्र स्वतः खारेज हुनेछ। समितिले संवेदनशील र राजनीतिक विषय भएकोले सहमति जुटाउने प्रयासलाई नै निरन्तरता दिँदै आउँदा विधेयक पारित गर्न ढिला भएकाले अब थप ढिला गर्नु उचित नहुने भन्दै बहुमतका आधारमा पारित गरेको हो। मूल ऐनको दफा 5 को 1 मा उपदफा 1 को सत्ता देहायको उपदफा 1 राखिएको छ। 1 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपालको अंगीकृत नेपाली नागरिकता लिन चाहेमा वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको रहेछ भने निजले नेपालको अंगीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। 2 उपदफा 1 पछि देहायको उपदफा 1 क, 1 ख, 1 ग र 1 घ थपिएका छन्। 1 क उपदफा 1 बमोजिम अंगीकृत नागरिकता प्राप्त गर्न चाहने विदेशी महिलाले नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम भएको विवाह दर्ता प्रमाणपत्र तथा
नेपालमा निरन्तर रूपमा स्थायी बसोबास गरेको सम्बन्धित वडा कार्यालयको सिफारिस र आफूले विदेशी नागरिकता वा स्वसरको राष्ट्रियता जनाउने कुनै प्रमाणपत्र नलिएको भए सोको प्रमाण र त्यस्तो नागरिकता वा प्रमाणपत्र लिएको भए परित्याग गर्ने कारबाही चलाएको प्रमाणसहित तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। म फेरि सबै मान्यज्यूहरूलाई हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिको एउटा सुन्दरता छ, त्यो भनेको हाम्रो शक्ति पनि हो। हामी सबै मिलेर यसलाई सहमतिमै लाने भएको भएर सबै मान्य सदस्यले औपचारिक अनौपचारिक छलफलको क्रममा राख्नुभएको चिन्ता चासो चाहिँ सुझावहरू धारणाहरू त्यो भावनाहरूलाई समेटेर यो प्रतिवेदन आएको कारणले गर्दाखेरि यसलाई सर्वसम्मतिबाट नै स्वीकार गरिदिनको लागि आग्रह गर्छु। समितिमा छलफलका क्रममा सांसदहरूले विभिन्न विचार राख्दै आउनु भएको थियो। अहिले अधिकांश सांसदबाट 7 वर्ष प्रावधान राख्नुपर्ने सुझाव आएपछि समितिले निर्णय गरेको हो। वंशजकै राष्ट्रघात भनेको वंशजकै नागरिकहरूले पनि गर्न सक्ने कुरा हो, जो मान्य सदस्यले यहाँ राखिसक्नु नै भएको छ र यो तराईको मात्र पनि सवाल होइन होइन। र कमसेकम पनि के हो भने राजनीतिक अधिकार भनेको त्यो देशको भूगोल राजनीति बुझेर मात्र गर्दाखेरि राम्रो हुन्छ भन्ने मात्रै कुरो हो। यति मात्रै हो। त्यो जहाँसुकै, किन विश्व त साँगुरिसकेको छ, जहाँसुकैको पनि बुहारी आउन सक्छ, चाहे छोरा बुहारी होस् चाहे भाइ बुहारी होस् अथवा चाहिँ भाउजू होस्, जोसुकै भए पनि भाउजू होस्, जहाँसुकैको पनि आउन सक्छ। कुनै कहीँ केन्द्रित गरेर गरेको होइन। म मान्य सदस्यहरूलाई यो सबै कुराहरू चाहिँ स्वीकारिसक्नु भएको कारणले गर्दाखेरि यहाँहरूको भावना अनुसारले नै यो कुराहरू आइसकेको कारणले गर्दाखेरि बरु के कहाँ मिलेको छैन, यो जुन प्रतिवेदनमा कहाँ राख्दाखेरि यसलाई अझ समृद्ध गर्न सकिन्छ त्यतातिर जाउँ। यो चाहिँ अब यो धारणा हाम्रो हो, यसमा दायाँ बायाँ हुन्न भन्ने हिसाबले हिजो पनि सोच्नु भएको छैन र आजको दिनमा पनि सोच्नु हुन्न यहाँहरूले भन्ने कुरामा म अत्यन्तै चाहिँ भरोसा गरेँ मान्ने सकेन। अब मेरो भरोसा भनेकै मान्य सदस्यहरू यहाँहरूले भन्नुभएकै कुरालाई चाहिँ एउटा समृद्ध गरेर प्रतिवेदन लेख्ने हो। त्यस कारण फेरि पनि म विनम्रतापूर्वक आग्रह गर्छु, कहाँ नमिलेको छ सहमतिमै जाउँ। मान्य सदस्यहरूको पनि चाहना त्यही नै छ। यसलाई विलम्ब गर्नु पनि हुँदैन, किन भन्दाखेरि सहमतिको गर्ने भनेर खोज्यौँ तर यसलाई अनिर्णयको बन्दी पनि हामीले बनाउनु हुन्न, अनन्तकालसम्म लानु हुने स्थिति पनि छैन। यसको गाम्भीर्यता र मान्य सदस्यहरू आफैले राखिसक्नु भएको छ। त्यस कारण फेरि पनि म विनम्रतापूर्वक के आग्रह गर्छु भने सहमतिकै लागि यो प्रस्तुत गरेको प्रतिवेदनमा कहाँ के शब्द परिवर्तन गर्नु पर्यो अथवा यसको अलावा अर्कै नै केही छ, यो भन्दा उपयुक्त अर्को चाहिँ केही मान्य सदस्यले देख्नु भएको छ भने कानुन बनाउने यहाँहरू नै हो। राख्नुस् के परिवर्तन गर्दाखेरि हाम्रा जुन चाहिँ चिन्ताहरू, हाम्रा जुन खालका चाहिँ चासोहरू छ त्यसलाई सम्बोधन गर्न सकिन्छ। त्यो हिसाबले मैले विनम्रतापूर्वक मान्य सदस्यलाई आग्रह गरेँ। मलाई आशा एवं विश्वास के थियो भनेदेखि यो एउटामा पनि कहीँ कतै विमति राख्नुपर्ने ठाउँ थिएन। यहाँहरूको सबै धारणाहरू समेटिसकेको थियो। अब विमतिको लागि विमति जस्तो मात्रै भयो भन्ने लाग्छ। म अझै पनि मान्य सदस्य दिनु त भएको छ, जाने बेलासम्म पनि मान्य सदस्यले हाम्रो सहमति भनेर भन्नुहुनेछ भन्नुहोला भन्ने चाहिँ अझै पनि अपेक्षा गरेको छु। समितिका सदस्यहरूले विभिन्न मुलुकका प्रावधानको उदाहरण दिने गरेका थिए, तर विज्ञहरू भने नागरिकताको विषयमा अन्य मुलुकको जस्तै प्रावधान राख्नु उचित नहुने बताउँछन्। हरेक देशको नागरिकता दिने प्रावधान देशको आर्थिक, सामाजिक, भौगोलिक र सांस्कृतिक अधिकारको आधारलाई हेरेर कानुन बनाउनु पर्ने उनीहरूको तर्क छ। अहिले राज्य व्यवस्था समितिले पारित गरेको प्रस्ताव वैवाहिक अङ्गीकृत नागरिकताको 7 वर्षे प्रावधान उचित रहेको विज्ञहरू बताउँछन्। अरू कुनै देशको ठ्याक्कै कपी गरेर हुँदैन। हरेक देशको नागरिकता दिने प्रावधान देशको आर्थिक, सामाजिक, भौगोलिक र सांस्कृतिक अधिकारको आधारमा आफ्नो देशले कानुन बनाउने हो। कस्तो प्रावधान राख्दाखेरि मेरो मुलुकलाई हित हुन्छ वा अहित हुन्छ भन्ने कुरा प्रत्येक सदस्य राष्ट्रले सोच्ने कुरा हो। त्यसो भएको हुनाले अहिले समितिमा जुन प्रस्तावित भएको छ त्यो 7 वर्ष व्यतीत भएपछि मात्रै विदेशी महिलालाई वैवाहिक अङ्गीकृत नागरिकता दिने भन्ने कुरा, यो हेर्दाखेरि चाहिँ यो हामीले मित्र राष्ट्र भारतसँगको अभ्यासलाई हामीले मिलाउन खोजेका हौँ। त्यो अर्थमा एउटा संवैधानिक कानुनको विद्यार्थीको हैसियतले यो प्रस्ताव मलाई उचित लागेको छ। एक। दोस्रो, हाम्रो जुन भौगोलिक अवस्थितिमा हामी छौँ
त्यो भौगोलिक अवस्थितिले नागरिकता सम्बन्धी कानुनमा धेरै उदार हुने अनुमति हामीलाई दिँदैन। किनभने हाम्रो सानो जनसङ्ख्या, सानो भूगोल र दुवैतिर ठुला विशाल छिमेकी मुलुकहरू भएको कारणले गर्दाखेरि यो हाम्रो बाध्यता हो। हामी छिमेकी बदल्न सक्दैनौँ। यो बाध्यताका बीचमा हामीले सोलुसन खोज्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि कुनै विभेद गर्न हुँदैन। यहाँ विभेद गर्न खोजिएको छैन। नागरिकता सम्बन्धी ऐन 2063 नेपाली पुरुषसँग विवाह गरे लगत्तै विदेशी महिलालाई नागरिकता दिने व्यवस्था छ। छिमेकी मुलुक भारतमा कुनै पनि विदेशी महिलाले भारतीय पुरुषसँग विवाह गरेमा 7 वर्षपछि नागरिकता दिने व्यवस्था छ। त्यस्तै भुटानमा विवाह गरेको 2 वर्षपछि नागरिकता दिने व्यवस्था छ भने पाकिस्तानमा विवाह गरेको 5 वर्षपछि, श्रीलङ्कामा विवाह गरेको 7 वर्षपछि, मालदिभ्समा विवाह गरेको 12 वर्षपछि, अफगानिस्तानमा 5 वर्षपछि र बङ्गलादेशमा 2 वर्षपछि मात्र नागरिकता पाउने व्यवस्था छ। आज विवाह गर्यो, भोलि नै नागरिकता दिने व्यवस्था संसारमा कहीँ नभएकोले अहिले समितिले गरेको प्रस्ताव उचित भएको विज्ञहरू बताउँछन्। हुन त अमेरिका, क्यानाडा जस्ता मुलुकमा नागरिकता लिन केही सहज छ। आफ्नो मुलुकभित्र जन्मिएको व्यक्तिले ती मुलुकमा जन्मका आधारमा सहजै नागरिकता पाउनेछन्। ती मुलुकको भार वहन क्षमता पनि बढी छ। नेपालमा भने त्यस्तो क्षमता नभएको विज्ञहरू बताउँछन्। दुईटा आधारमा नागरिकता दिन्छ। एउटा सबभन्दा पहिलो आधार भनेको मुलुकको क्यारिङ क्यापासिटी भन्छ कि हाम्रो भार वहन क्षमता कति छ, त्यो भार वहन क्षमताका आधारमा नागरिकता दिने एउटा। अर्को बाई बर्थ त्यो देशमा जन्मिने बित्तिकै नागरिकता दिने, जस्तो अमेरिका जो संसारबाट जो गए पनि त्यहाँ जन्मिने बित्तिकै नागरिकता उसले प्राप्त गर्यो। क्यानाडा त्यो प्राप्त गर्यो, किनभने उनीहरूको त भार वहन क्षमता धेरै मजबुत छ, त्यो आधारमा उनीहरूले दिए। तर त्यो भार वहन क्षमता क्यारिङ क्यापासिटी हाम्रो नभएको हुनाले हामी चाहिँ क्यारिङ क्यापासिटीका आधारमा अमेरिका र क्यानाडा जस्तो एकदमै खुला प्रकृतिको नागरिकताको व्यवस्था हामी गर्न पाउँदैनौँ। दक्षिण एसियाका अरू मुलुकमा हेऱ्यौँ भने पनि जस्तो मैले भनिहालेँ, मित्र राष्ट्र भारतमा 7 वर्षको छ होइन, अफगानिस्तानमा त झन् 12 वर्षको छ। त्यसो भएको कारणले गर्दाखेरि भुटानमा 2 वर्षको छ। त्यसो भएको कारणले गर्दाखेरि आफ्नो आवश्यकताका आधारमा निश्चित वर्ष तोक्ने गर्छन् कानुनमा। हामीले पनि त्यही अभ्यासका आधारमा अहिले तोक्न खोजेका छौँ। सिधै आज बिहा गरेर भोलि नै नागरिकता प्राप्त गर्ने व्यवस्था चाहिँ संसारमा कहीँ पनि छैन। त्यसो भएको हुनाले हामीले अन्तर्राष्ट्रिय रूपमा प्रचलन भएको अभ्यासलाई नै यहाँ ल्याउन खोजेको हुनाले यो प्रस्ताव सारभूत रूपमा ठिकै छ। विज्ञहरूले नागरिकताका विषयमा सबै दललाई एकमत हुन आग्रह गरेका छन्। राष्ट्रिय एकता, भौगोलिक अखण्डता र राष्ट्रियताका विषयमा सबै दल एकजुट हुनुपर्छ। यसो भन्दा नागरिकता प्राप्त गर्न सक्ने व्यक्ति नागरिकता प्राप्त गर्ने कुराबाट वञ्चित हुन नहुने तर्फ पनि सबै सचेत हुनुपर्छ। यो कानुन संवेदनशील भएकाले नागरिकका विषयमा धेरै उदार नहुन विज्ञहरूले दलहरूलाई सुझाव दिएका छन्। नागरिकताको सम्बन्धमा एकमत हुनुपर्छ सबै दलहरू। राष्ट्रिय एकता, भौगोलिक अखण्डता र राष्ट्रियता यी संविधानले पनि साझा विषय हुन् भनेर भनेका छन्। कोही पनि नागरिकता प्राप्त गर्न सक्ने व्यक्तिहरू नागरिकता प्राप्त गर्ने कुराबाट वञ्चित नहुन्, त्यो कुरामा सबैले ध्यान दिनुपर्छ। त्योदेखि बाहेक हाम्रो राष्ट्रिय हित विपरीतका, सम्भावित राष्ट्रिय हित विपरीतका कुराहरूमा जसरी अहिले दलहरूको बिचमा अभूतपूर्व एकता भइरहेको छ, यो एकता चाहिँ नागरिकताको सम्बन्धमा पनि त्यो एकता प्रदर्शन हुनुपर्छ र सबैले नेपाल रहे मात्रै हामी रहन्छौँ भन्ने भावनाले नै हरेक कानुनहरू बनाउनुपर्छ। सबै कानुनहरू भन्दा पनि संवेदनशील कानुन, नागरिकता सम्बन्धी कानुन भएको हुनाले यसमा धेरै उदार हुन सक्ने हाम्रो भौगोलिक र राजनीतिक अवस्था छैन। यो कुरामा चाहिँ राजनीतिक दलहरूको ध्यान जाओस्। राजनीतिक दलहरू अहिले नागरिकता सम्बन्धी कानुनका विषयमा आआफ्नै अडानमा देखिएका छन्। सत्तारूढ दल नेकपाले विदेशी महिला विवाह गरेर आएपछि 7 वर्ष नेपालमै बसोबास गरेको हुनुपर्ने प्रावधानमा समर्थन जनाएपछि विधेयक पारित भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र मधेस केन्द्रित दलहरूले भने त्यसमा सहमति जनाएका छैनन्। अब समितिबाट पारित भएपछि यो विधेयक संसदमा पेश हुनेछ। संसदबाट पारित भएपछि यो विधेयकले कानुनी रूप लिनेछ। अब विधेयकमाथि संसदमा पनि थप छलफल हुनेछ। राजनैतिक दलहरूले अहिले जस्तो सुकै अडान लिएको भए पनि सहमतिबाटै यो ऐन बन्ने आशा आम नागरिकले गरेका छन्।
नागरिकता जस्तो संवेदनशील विषयलाई चुनावी र प्रचारात्मक एजेन्डा बनाउनुभन्दा मुलुकको दीर्घकालीन हितका लागि सोचेर निर्णय गर्नु नै आम नेपालीका लागि उचित हुने देखिन्छ। नागरिकता सम्बन्धी नयाँ ऐनको चर्चा हुन थालेको 2 वर्ष बितिसकेको छ। ऐनमा समेट्ने अधिकांश विषयमा दलहरूबीच सहमति जुटे पनि वैवाहिक अङ्गीकृत नागरिकताका विषयमा सहमति जुट्न सकेको थिएन। संसदीय समितिले बहुमतका आधारमा यो विषयमा निर्णय गरेर अघि बढेको छ। अब संसदमा पनि यसमा थप छलफल हुनेछ। संसदबाट सहमतिबाटै यो विधेयक पारित हुने अपेक्षा आम नागरिकको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 9000 नाघेको छ। आइतबार थप 421 जना संक्रमित पहिचान भएसँगै संक्रमितको संख्या 9026 पुगेको हो। यसैगरी कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 23 पुगेको छ। नेपालमा आइतबार थप 421 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अर्घाखाँचीका 74, सिराहाका 52, डडेलधुराका 41, कैलालीका 27, कपिलवस्तुका 25, रोटीका 25, बागलुङका 23 र नवलपरासी पश्चिमका 22 जनामा संक्रमण पुष्टि भएको जनाएको छ। त्यस्तै प्युठान, स्याङ्जा र दाङका 10-10 जना, धनुषाका 8, गुल्मीका 7, झापा र सल्यानका 6-6 जना संक्रमित हुँदा सर्लाही र उदयपुरका 5-5 जनामा संक्रमण भेटिएको छ। त्यसैगरी तनहुँ, म्याग्दी, पाल्पा र रोल्पाका 4-4 जना, बर्दिया र बाराका 3-3 जनामा संक्रमण पुष्टि हुँदा मोरङ, सुनसरी, महोत्तरी, सप्तरी, नवलपरासी पूर्व, पर्वत, सुर्खेत, अछाम, बैतडी र बझाङका 2-2 जना संक्रमित भएका छन्। त्यस्तै नुवाकोट, रामेछाप, रूपन्देही, ललितपुर, कास्की, मुस्ताङ, रूपन्देही, बाँके, दैलेख र कञ्चनपुरमा पनि 1-1 जना संक्रमित पहिचान भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 9026 पुगेको छ। 77 जिल्ला मध्ये ओखलढुङ्गा र रसुवा बाहेक सबै जिल्लामा संक्रमित भेटिएका छन्। आज जम्मा 421 जनाको PCR पोजिटिभ आएको छ। त्यसमध्ये 64 जना महिला र 357 जना पुरुष हुनुहुन्छ र आजसम्म 9026 जनाको PCR पोजिटिभ आएको छ। त्यसमध्ये 820 जना महिला र 8206 जना पुरुष हुनुहुन्छ। यसरी संक्रमित जिल्लाको संख्या 75 पुगेको छ। कोरोनाबाट संक्रमित हुनेहरूको संख्या बढ्दै गएसँगै आइतबार डिस्चार्ज हुनेको संख्या पनि बढेको छ। विगत 24 घण्टाभित्र थप 194 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। यसरी कोरोना भाइरसबाट मुक्त हुँदै डिस्चार्ज हुनेको संख्या 1772 पुगेको छ। आज जम्मा 8 महिला र 186 पुरुष गरी जम्मा 194 जना संक्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ र आजसम्मको जम्मा डिस्चार्ज हुनेहरूको संख्या 1772 छ। त्यसमध्ये 149 जना महिला र 1623 जना पुरुष हुनुहुन्छ। कोरोना भाइरसको संक्रमणबाट नेपालमा अहिलेसम्म 23 जनाको मृत्यु भएको छ। पछिल्लो पटक गुल्मीका 69 वर्षीय पुरुषको उपचारका क्रममा शनिबार निधन भएसँगै मृतकको संख्या 23 पुगेको हो। 1 जना नयाँ संक्रमितको मृत्यु भएको छ। उहाँको विवरण यस प्रकार छ। जिल्ला गुल्मी, छत्रकोट गाउँपालिका वार्ड नम्बर 5 मैननाडा निवासी वर्ष 69 का पुरुष प्यारालाइसिस उपचारको लागि भारत गएको र मिति 2077 जेठ 25 गते नेपाल आएकोमा उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो। निजको 2077 असार 5 गते घरमै मृत्यु भएको र सोही दिन नमुना सङ्कलन गरी प्रदेश प्रयोगशाला भैरवमा पठाइएकोमा 6 गते कोरोना पुष्टि भएको र उहाँको शव नेपाली सेनाको सहयोगमा मिति 2077 असार 6 मा
व्यवस्थापन भएको जानकारी गराउन चाहन्छु। कोरोना भाइरसको संक्रमित पहिचान गर्ने क्रममा विगत 24 घण्टामा पीसीआर विधिबाट 6008 र आरडीटी विधिबाट 9874 वटा नमुना परीक्षण गरिएको छ। हालसम्म पीसीआर विधिबाट 1,75,573 र आरडीटी विधिबाट 2,62,174 वटा नमुना परीक्षण गरिएको छ। क्वारेन्टिनमा बस्नेहरूको परीक्षणलाई तीव्र पारिएको हो। हाल 94,928 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै 7,231 जना आइसोलेसनमा छन्। विगत 24 घण्टामा हाम्रो 22 वटा प्रयोगशालामा 6,008 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। यस्तै 9,874 जनाको आरडीटी परीक्षण गरिएको छ। प्रयोगशालामा जम्मा आरटीपीसीआर 1,75,173 र आरडीटी 2,62,174 भएको छ। क्वारेन्टिनमा बसेका व्यक्तिहरू र आइसोलेसनमा रहेका संक्रमितहरूको सङ्ख्यामा क्वारेन्टिनमा भएका व्यक्तिहरूको सङ्ख्या 94,928 र आइसोलेसनमा रहेका संक्रमितहरूको सङ्ख्या 7,231 छ। नेपालमा पहिचान भएका कोरोना संक्रमित मध्ये 95% विदेशबाटै संक्रमित भएर आएका हुन्। तीमध्ये पनि धेरै जसो भारतबाट आएकाहरू छन्। संक्रमित मध्ये 98%मा कोरोना भाइरसको कुनै लक्षण देखिएको छैन। गम्भीर खालका संक्रमितको संख्या पनि न्यून छ। संक्रमितहरूको पहिचान बेलैमा गर्न सकिएकाले समुदायमा संक्रमण नफैलिएको सरकारको भनाइ छ। पोजिटिभदेखि दर उच्च रूपमा बढ्दै गएको जसको हिसाब गर्दा करिब 6 देखि 8 दिनमा केसहरू बढेर डबल हुँदै गएको अवस्था देखिन्छ। यो हिसाबले केही समयसम्म यस्तो अवस्थाहरू देखिन सक्छ र जुन हामी क्वारेन्टाइनको हामीले सबै जाँच गर्छौँ यो अवस्था देखिनुको मुख्य कारण के भने एक त हामीले कोरोनाको हाम्रो आरटीपीसीआरको दायरा बढाएर गएका छौँ। दोस्रो कुरा आयातित बिरामीहरू संक्रमितहरू नेपालमा भएको हिसाबले यसरी संक्रमितको संख्या बढी देखिएको र डबलिङ टाइम डबल हुनेको संख्या पनि बढी देखिएको। संक्रमितहरूको पहिचान गर्न कन्ट्याक्ट ट्रेसिङलाई पनि तीव्र पारिएको छ। कन्ट्याक्ट ट्रेसिङका आधारमा 1,70,000 भन्दा बढीको परीक्षण गरिएको छ। कन्ट्याक्ट ट्रेसिङका लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले 20 वटा टोली परिचालन गरेको छ। त्यस्तै प्रदेश र स्थानीय सरकारले पनि आफ्ना संयन्त्रलाई सक्रिय बनाएका छन्। यसले पनि संक्रमितहरूलाई परीक्षणको दायरामा ल्याउन सकिएको सरकारको भनाइ छ। स्थानीय तहमा स्थानीय सरकारले गर्नको लागि 1,075 CICT कन्ट्राक्ट इन्भेस्टिगेसन कन्ट्राक्ट टेस्टको टिम गठन गर्नको लागि स्वास्थ्य मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा निर्देशिका जारी गरी त्यही अनुसारको कन्ट्राक्ट टेस्टिङको टिम गठन भइसकेको छ र यसले गर्दा प्रदेश तथा स्थानीय तहमा कन्ट्राक्ट टेस्टिङलाई अझ सक्रिय गराउन सहयोग गर्नेछ। यसको साथसाथै हामीले त्यो कन्ट्राक्ट ट्रेसिङको लागि अब त्यो स्थानीय तहमा जस्तै यो 3 जनाको 1,075 मा 3 जनाको समूह हुन्छ भने त्यसभन्दा अझ तल पनि कन्ट्राक्ट फलोअपको लागि हामीले CICF भन्छौँ, कन्ट्राक्ट इन्भेस्टिगेसन र कन्ट्राक्ट फलोअप। त्यसको लागि हामीले महिला स्वयंसेविका स्थानीय तहमा भएका अरू व्यक्तिहरू जस्तै रिटायर भएका व्यक्तिहरू हुनु सक्नुहुन्छ, शिक्षक विद्यार्थीहरू हुनुहुन्छ जसमा कुनै पनि हेल्थ ब्याकग्राउन्ड नभएको व्यक्तित्वहरू पनि त्यसमा संलग्न भएर काम गर्न सकिन्छ। यसको लागि चाहिँ सम्पूर्ण अहिलेसम्म स्थानीय सरकार, प्रदेश सरकार र सम्पूर्ण महानुभावहरूले एकदमै सक्रियताका साथ काम भएको हुनाले हामीले यी सबै संक्रमितहरू हाम्रो दायरामा ल्याउन सकेका हौँ। यसै गरेर अब पनि कन्ट्राक्ट टेस्टिङको कामलाई अझ सुदृढ गराउँदै हामी जानेछौँ। कोरोना संक्रमण फैलिन नदिन सरकारले प्रयास गर्दै आएको छ। सरकारी प्रयासमा आम मानिसले हातेमालो गरिरहेका छन्। तर पनि केही मानिसले अन्धविश्वासमा परेर देवी देवताको पूजा आराधना गरे संक्रमण हुँदैन भन्ने गरेका छन्। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भाइरसका कारण हुने संक्रमण कुनै देवी देवताको पूजा आराधना गर्दा ठिक नहुने भन्दै त्यस्तो अन्धविश्वासको पछि नलाग्न आग्रह गरेको छ। मन्त्रालयले संक्रमण कम गर्न र जोखिम हटाउन लागिरहेका बेला सरकारको अनुरोध अनुसार काम गर्न सुझाव दिएको छ।
नेपालमा कोरोना भाइरसका संक्रमितहरूको संख्या 9000 नाघेको छ। संक्रमित मध्ये अधिकांश विदेशबाट आएकाहरू नै हुन्। अझै विदेशबाट फर्किएर आएका 90,000 भन्दा बढी व्यक्ति क्वारेन्टाइनमा रहेका छन्। यी सबैको परीक्षण गर्न केही दिन लाग्ने भएकोले संक्रमितको संख्या अझै बढ्न सक्ने देखिएको छ। क्वारेन्टाइनमा बस्नेहरू सबैको परीक्षण गरिसकेपछि समुदायमा संक्रमण नफैलिएकाले त्यसपछि कोरोना संक्रमण नियन्त्रण गर्न सहयोग पुग्ने देखिन्छ। एनटिभी न्यूज लाइनमा आज हामीले नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई लगातार 7 वर्ष नेपालमा बसेपछि मात्रै अंगीकृत नागरिकता दिने गरी नागरिकता ऐन संशोधन गर्ने प्रस्ताव राज्य व्यवस्था समितिबाट पारित भएको विषयमा चर्चा गर्यौं। यो सँगै नेपालमा कोरोना भाइरसका संक्रमितहरूको संख्या 9000 नाघेको विषय पनि आजको श्रृंखलामा समेट्यौं। कार्यक्रमको अर्को श्रृंखलामा पनि यस्तै समसामयिक विषय र प्रसंग सहित उपस्थित हुनेछौं। जाँदा जाँदै आइतबार देखिएको सूर्य ग्रहणको दृश्य सहित एनटिभी न्यूज लाइन युनिट बिदा माग्छ। एनटिभी न्यूज हेर्दै गर्नु